जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। राष्ट्रहरूका बीच विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट समाधान खोजिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। अन्तर्राष्ट्रिय कानूनको विकासमा नेपालको योगदान स्थापित हुने विश्वास। फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको संस्कृति मन्त्री श्रेष्ठको दावी। मठ मन्दिरहरूमा सरसफाई गर्न राष्ट्रिय अभियान सुरु गर्ने। देशभर भाइरल ज्वरोका बिरामी बढ्न थाल्यो। पानी उमालेर मात्र पिउन र बासी सडे गलेका खानेकुरा नखान डाक्टरको सुझाव। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाका कारण कम्तीमा 25 जनाको मृत्यु। हेलिकप्टर र डुङ्गा परिचालन गरी बेपत्ताको खोजी कार्य जारी। र महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन। च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि राष्ट्रहरूका बीचमा विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनुपर्ने नेपालको मान्यता रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय कानून सम्बन्धी एसिया क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्नेमा जोड दिँदै सबै प्रकारका युद्धको विरोध गर्ने बताउनुभयो। संयुक्त राष्ट्र संघको बडापत्र पञ्चशीलका सिद्धान्तमा आधारित शान्तिपूर्ण सह अस्तित्व, विश्व बन्धुत्वको भावना, अनाक्रमण र अहस्तक्षेपको नीतिले मात्र विद्यमान अन्तर्राष्ट्रिय कानूनको पालना एवं विकासमा योगदान गर्ने नेपालको स्पष्ट दृष्टिकोण रहेको उहाँले बताउनुभयो। जलवायु परिवर्तन आजको विश्वले भोग्नु परेको ठूलो चुनौतीका रूपमा खडा भएको भन्दै उहाँले यसका लागि अन्तर्राष्ट्रिय कानूनहरू बन्न बाँकी नै रहेको धारणा पनि राख्नुभयो। उहाँले न्यायमा आधारित विश्व व्यवस्थाले मात्र नेपाल जस्ता राष्ट्रहरूको विशिष्ट आवश्यकतालाई गम्भीरतापूर्वक बोध गर्न सक्ने जिकिर गर्नुभयो। साथै उहाँले नेपाल संयुक्त राष्ट्र संघको बडापत्र, मानवाधिकारको विश्वव्यापी घोषणा पत्र, आफूले हस्ताक्षर गरेका द्विपक्षीय, बहुपक्षीय सन्धि, अभिसन्धि र महासन्धिप्रति सदैव प्रतिबद्ध रहेको बताउनुभयो। नेपालको यस प्रयासमा सहयोग गर्ने सम्पूर्ण मित्र राष्ट्रहरूलाई म यसै सम्मेलनबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय कानूनको मान्यतामा उभिएर नियममा आधारित विश्व व्यवस्था कायम गर्न राष्ट्रहरूले भूमिका खेल्नुपर्ने आवाज समकालीन विश्वमा अहिले प्रशस्त सुनिरहेका छौँ। नियम र कानूनको सोझो एवं स्पष्ट उद्देश्य न्याय स्थापना गर्नु रहेको छ। तसर्थ आजको विश्व व्यवस्था नियममा अवश्य आधारित हुनुपर्दछ, तर त्यतिले मात्र पुग्दैन। त्यसभन्दा अझ माथि उठेर न्यायमा आधारित विश्व व्यवस्था हुनुपर्छ भन्ने विषयतर्फ यस सम्मेलनले पर्याप्त विवेचना गरोस् भन्ने मेरो आग्रह छ। यसो भएको खण्डमा अन्तर्राष्ट्रिय कानूनको
विकासका लागि यस सम्मेलनले दिने एउटा ठुलो योगदान यही हुन सक्नेछ। उपस्थित मित्रहरू, जलवायु परिवर्तन आजको विश्वले भोग्नु परेको ठुलो चुनौतीका रूपमा खडा भएको छ। म यस विषयमा किन उल्लेख गर्न लागिरहेको छु भने विगत 3 दशक यता जलवायु परिवर्तनका बारेमा अनेकौं अन्तर्राष्ट्रिय सम्मेलनहरू सम्पन्न भए तापनि नेपाल जस्ता पर्वतीय राष्ट्र एवं धेरै सामुद्री टापु राष्ट्रहरूको हित रक्षाका लागि पर्याप्त अन्तर्राष्ट्रिय कानुनहरू बन्न बाँकी नै रहेको मेरो अनुभव छ। न्यायमा आधारित विश्व व्यवस्थाले मात्र हाम्रो विशिष्ट आवश्यकतालाई गम्भीरतापूर्वक बोध गर्न र सोही अनुरूपको नीति निर्माण गर्न सघाउँछ भन्ने मलाई लाग्दछ। न्यायको सम्बन्ध कर्तव्य र उत्तरदायित्वसँग हुने भएकोले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्वका राष्ट्रहरूले जनाएको प्रतिबद्धता तब मात्र हासिल हुन सक्छ जब हरेक मुलुकसँग यसबारे न्यायपूर्ण दृष्टिकोण र भावना निर्माण हुन्छ। भूगोल, जनसङ्ख्या र विकासका दृष्टिले विश्वका सबै देशहरूको अवस्था अवश्य पनि एउटै छैन। तथापि अन्तर्राष्ट्रिय कानुनका दृष्टिबाट सबै देशहरूको सार्वभौमिकता समान छ। राष्ट्रपति भण्डारीले नेपालमा हुने अन्तर्राष्ट्रिय सम्मेलनहरूले नेपालको पहिचान अन्तर्राष्ट्रिय जगतमा अझ विस्तारित हुने र अन्तर्राष्ट्रिय कानुनको विकासमा नेपालको योगदान स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई दोस्रो पार्टी बनाउन कांग्रेसले सहयोग नगरे तालमेल सहज हुन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको सम्पर्क समन्वय प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा प्रचण्डले आगामी संघ र प्रदेशको निर्वाचनमा माओवादीलाई कांग्रेसले दोस्रो बनाउन सहयोग गरे मात्र तालमेल सहज हुने र त्यस्तो हुन नसके तालमेल सहज हुन नसक्ने बताउनु भएको हो। आफूले कांग्रेसका नेताहरूसँग कुरा गर्दा आगामी निर्वाचनमा माओवादीलाई दोस्रो बनाउनका लागि नेतृत्व तहमा समझदारी बनेको र स्थानीय तह जस्तो नहुने उहाँको भनाइ छ। प्रचण्डले आगामी निर्वाचन आफ्नो अन्तिम इनिङ्स हुन सक्ने भन्दै पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई समृद्धिको दिशातर्फ लैजाने आफ्नो इच्छा रहेको धारणा राख्नुभयो। उहाँले आगामी निर्वाचन स्थानीय तह भन्दा राम्रो नतिजा ल्याएर देशको बागडोर नै सम्हाल्ने गरी जानुपर्ने बताउनुभयो। स्थानीय चुनावबाट माओवादी भनेको माओवादी केन्द्र मात्र भएको पुष्टि भएको भन्दै प्रचण्डले मोहन वैद्य नेतृत्वको माओवादी विप्लव माओवादीको कुनै अर्थ नरहेको र बाबुराम माओवादी नै नभएको तर्क गर्नुभयो। प्रचण्डले आगामी मङ्सिर 4 गते निर्वाचन गर्ने गरी मिति तोक्ने सम्भावना रहेको भन्दै 3 महिनामा माओवादीलाई बलियो बनाउने गरी तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपालको राजनीतिक परिवर्तनमा आफ्नै पार्टीका कारण सम्भव भएको दावी गर्दै प्रचण्डले समावेशी समानुपातिक प्रणाली माओवादीकै कारण सम्भव भएको बताउनुभयो। भित्र पनि माओवादी नै पसेको हो भन्ने हामीलाई लाग्छ। तर एउटा विडम्बना फेरि के हो भने जसको नीति र जसको कारणले यो परिवर्तन भएको हो त्यसको नेतृत्व नहुँदा देशले चाहिँ दुःख पाउँदो रहेछ, जनताले चाहिँ दुःख पाउँदा रहेछन्, सुशासन हुँदो रहेनछ। यो पुष्टि भइसकेको छ। अहिले कतिपय पार्टीहरू विभिन्न कारणले पटक पटक सरकारको नेतृत्वमा पुगे, जुन हिजो गणतन्त्रका विरोधी थिए, संघीयताका विरोधी थिए, अहिले पनि छन्, समावेशी समानुपातिक मान्यताका विरोधी छन्, अहिले पनि छन्। तिनीहरू आजको देशको राजनीतिका मूलधार हुनै सक्दैनन्। देशको राजनीतिको मूलधार माओवादी नै हो। आजको देशको राजनीतिको मूल नेतृत्व भनेको पनि माओवादी पार्टी नै, माओवादी केन्द्र नै हो। प्रतिगमनलाई परास्त गर्ने, संविधानको रक्षा गर्ने, शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्ने, अनि तपाईको चाहिँ मैले अघि भने जस्तै ऊर्जा क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउने कामको सुरुवात गरिएको छ। भूमि सुधारको क्षेत्रमा एउटा नयाँ परिवर्तन ल्याउने
पहल गरिएको छ। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौँ। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामीमाथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाईँहरूलाई थाहा छ, राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लोचोटि 12 बुँदे घोषणासहित एमसिसीको कुरा होस् या एसपिपीलाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौँ भन्ने ठाउँमा पुर्याउनेमा पत्र पत्रिका र मिडियामा आउँछ। अर्को गठबन्धन बन्न लागेको हो क्या, यो गठबन्धन छोडेर अर्कै पो बन्ने हो कि के हो यो समाजवादी केन्द्र, के हो यो पार्टी एकता संयोजन समिति, के हो यो वामपन्थी गठबन्धन भन्ने कुरा पनि चर्चा हुने गर्छ। म बडो प्रष्टसँग भन्न चाहन्छु, अहिले यही 5 दलीय गठबन्धन यही कायम रहन्छ। यसलाई दायाँ बायाँ गरिँदैन। एकदम प्रष्टसँग यसैलाई लिएर जान जरुरी छ। हामीले त्यो 50वटा जितेका हामीले बचाउन सकेको भए अहिले हामी देशको दोस्रो पार्टी हुन्थ्यौँ, लेफ्टको पहिलो पार्टी हुन्थ्यौँ। हाम्रो त्यो आकलन सही साबित हुन्थ्यो। त्यसकारण यो आउने प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो। कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो। त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ, होइन भने सहज जाँदैन। यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ। तपाईँहरू ढुक्क हुनुहोस्, गडबड हुन दिँदैन यो पटक। स्थानीय चुनावको जस्तो हुन दिँदैन यो पटक र त्यसले हामीलाई अगाडि जान धेरै ठुलो मद्दत गर्नेछ। र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै बन्धुहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। ठुल्ठुला कतिपय त अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले हामीलाई माओवादी अब सिद्धिसकेका छ, बढी आयो भने देशभरि 30वटा पालिकासम्म आउन सक्छ भन्ने डकुमेन्ट बनाएर प्रचार गरेको मैले आफ्नै आँखाले हेरेको छु। 30 सिट देशभित्रका अरू बुर्जुवाहरूले हामीलाई 50भन्दा बढी जाँदैन भन्ने तथ्य थियो, तर हामी 122 पुग्यौँ। यो 122 उनीहरूको लागि जुरो टोकाइ। बापले बाप, माओवादी त अहिले पनि शक्तिमै छ, ठुलै शक्ति रहेछ भन्ने भएको छ। हामीलाई चाहिँ 175 आउनुपर्ने कहाँ 122 मात्रै भयो भन्ने हामीलाई परेको छ फेरि। तर जे भए पनि हामी तेस्रो भए पनि हामी 30 सिट मात्रै आयो नि, तेस्रो त भइन्थ्यो। 30 सिट मात्रै यदि विदेशी बुर्जुवाहरूले भने जस्तो 30 मात्रै आएको भए पनि हामी तेस्रै भइन्थ्यो। त्यस्तै प्रचण्डले मुलुकमा बलियो कम्युनिस्ट पार्टी बनाउनका लागि अघि बढे पनि केही व्यक्तिको स्वार्थका कारण सफल हुन नसकेको जिकिर गर्नुभयो। उहाँले तत्काल समाजवादी केन्द्र बन्ने कुनै सम्भावना नरहेको र गठबन्धनलाई नै बलियो बनाएर अघि बढ्ने स्पष्ट पार्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोरभित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको दावी गरेका छन्। शनिबार काठमाडौँको बङ्ग इन्द्रचोक र ऐतिहासिक बङ्ग अबुको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले फोहोर मैला सामान्य कुरा भए पनि फोहोर मैला भित्रकै गिरोहले यसलाई ठूलो कुरा बनाइरहेको बताए। उनले स्थानीय तहले नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने बताए। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा संघीय सरकार सहयोगका लागि तयार रहेको बताए। उनले पर्यटन मन्त्रालयले यी समस्या समाधानका लागि मठ मन्दिरहरूमा सरसफाई गर्न राष्ट्रिय अभियान सुरु गर्न लागेको बताए।
उनले सरसफाईको योजना पूरा गर्न सङ्घ प्रदेश र स्थानीय सरकारको बीचमा समन्वय आवश्यक रहेको पनि बताए। मन्त्री श्रेष्ठले नाइट टुरिज्म व्यवस्थित बनाउन पर्यटकीय स्थल मठ मन्दिर र सम्पदालाई सुन्दर र संरक्षित बनाउँदै सुरक्षित बनाउन आवश्यक रहेको उल्लेख गरे। जनता समाजवादी पार्टी जसपाले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्न माग गरेको छ। वर्षा नहुँदा धान लगाएको खेतमा पानी सुक्न थालेपछि जसपाले मध्य प्रदेशका 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै किसानका लागि राहतको प्याकेज घोषणा गर्न माग गरेको छ। जसपाका धनुषा अध्यक्ष पशुपति यादवको नेतृत्वको टोलीले सहायक प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको हो। किसानहरूका लागि पर्याप्त मलखादको व्यवस्था, ऋणको ब्याज मिनाहा, सिंचाइका लागि डिप बोरिङ लगायत वैकल्पिक व्यवस्था गर्नुपर्ने माग ज्ञापन पत्रमा गरिएको छ। जेठमा रोपिएको धान फल्ने बेलामा खडेरी लागेको छ भने असारमा रोपिएको धान पानी नहुँदा सुक्न थालेको उनीहरूको भनाइ छ। मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार प्रदेशका 8 जिल्लामा 82% धान रोपाई भएको छ। प्रदेशको 5,55,218 हेक्टर खेतीयोग्य जमिनमध्ये 4,05,450 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। त्यसमध्ये 3,34,144 हेक्टर अर्थात् 82% धान रोपिएको छ। देशभरका विभिन्न अस्पतालहरूमा भाइरल ज्वरोका बिरामी बढ्न थालेका छन्। रुगाखोकी र ज्वरोका बिरामी बढ्न थालेपछि कतिपय ठाउँमा विद्यालय समेत बन्द गरिएको छ। बिरामीको संख्या बढ्दा उपचारमा समेत समस्या भएको डाक्टरहरूले बताएका छन्। भाइरल ज्वरोका कारण इलामको विभिन्न पालिकामा रहेका विद्यालयहरू बन्द भइसकेका छन्। यस्तै डोटीमा पनि बिरामीको संख्या बढेपछि उपचारमा समस्या भएको डाक्टरले बताएका छन्। डोटीमा उपचारका लागि आउने बिरामी मध्ये 60 देखि 70% बिरामी भाइरल ज्वरोका भएका शैलेश्वरी अस्पताल दिपायलका डाक्टर ललित कुमार लिम्बुले बताए। यस्तै काठमाडौँमा पनि भाइरल ज्वरोका बिरामी बढेको शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताए। ज्वरो आउने, रुगाखोकी लाग्ने, जिउ दुख्ने, हातखुट्टा करकर खाने, छाती र घाँटी दुख्ने लगायतका लक्षण बिरामीमा देखिने गरेको डाक्टरले बताएका छन्। बालबालिकालाई ज्वरो आउने, ज्वरो घट्ने, शरीरका केही भागमा तापक्रम बढे पनि केही भागमा चिसोपना नै रहने लगायतका लक्षण देखिएको छ। कतिपय बिरामीमा अधिक टाउको दुख्ने, बान्ता हुने लक्षण समेत देखा परेको छ। डाक्टरले भिडभाडमा नजान र मास्कको प्रयोग गर्न सुझाव दिँदै आएका छन्। पानी उमालेर मात्र पिउन र बासी सडेगलेका खानेकुरा नखान डाक्टरको सुझाव छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले यस वर्षको उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीलाई प्रदान गरेको छ। इन्जाको 5औं स्थापनाका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नगद रु 1 लाख राशि र सम्मान पत्रद्वारा पत्रकार बुढाथोकीलाई सम्मान गर्नुभएको हो। त्यसै गरी इन्जा ग्रामीण पत्रकारिता पुरस्कार पत्रकारद्वय दीपाकर्ण र सरोज ढुङ्गानालाई प्रदान गरेको छ भने इन्जा बौद्धिक पत्रकारिता पुरस्कार उपप्राध्यापक देवराज अर्याल र वरिष्ठ पत्रकार कपिल काफ्रेलाई प्रदान गरिएको छ। पुरस्कारको राशि जनहिरो 50,000 रहेको छ। कार्यक्रममा मन्त्री कार्कीले नेपाली पत्रकारिता आवाज विहीनहरूको आवाजलाई बाहिर ल्याउने सशक्त माध्यम बन्नुपर्नेमा जोड दिनुभयो। सुख र दुःखमा आफ्नो साथमा उभिने जुन प्रतिबद्धता व्यक्त गरेको छ, यसका निमित्त म सन्तोष पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अहिले नै केही 1 लाख राशिदेखि 50,000 होइन राशिका केही पुरस्कारहरू वितरण गरियो। यो पुरस्कारको राशि कुनै ठुलो कुरो होइन, तर यो सम्मानले हाम्रो आउने पिँढीलाई पनि प्रेरित गर्न सकोस्, म त्यो चाहन्छु। गजेन्द्र बुढाथोकीजी उहाँ आर्थिक स्तम्भ लेख्नुहुन्छ। म उहाँको हरेक लेख पढ्छु।
दुर्घटनाले उहाँलाई हामीभन्दा फरक बनाएको छ, तर उहाँको जुन क्रियाशीलता अहिले पनि पत्रकारिता जगतमा छ, यसले हामी सबैलाई प्रेरणा प्रदान गर्न सकोस्। त्यस्तै नेपाल पत्रकार महासंघका सभापति विपुल पोखरेलले अप्ठ्यारोमा परेका पत्रकारहरूलाई सहयोग गर्न नेपाल पत्रकार महासंघ इन्जासँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। सरकारले एसिड आक्रमणमा परेकाको निःशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गरेर एसिड आक्रमणमा परेकाले कुनै पनि स्वास्थ्य संस्थाबाट निःशुल्क उपचार सेवा लिन सक्ने जनाएको हो। आकस्मिक उपचारपछि थप उपचार गर्नु परेको अवस्थामा काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, काठमाडौँको वीर अस्पताल, ललितपुरको पाटन अस्पताल र काठमाडौँको कीर्तिपुर स्थित कीर्तिपुर अस्पतालमा निःशुल्क उपचार हुने सूचनामा उल्लेख छ। मन्त्रालयका अनुसार एसिड आक्रमणमा परेका पीडितको उपचार सम्बन्धी कार्यविधि 2078 बमोजिम पीडितको उपचार गरिने मन्त्रालयको भनाइ छ। एसिड आक्रमण मानवता विरुद्धको जघन्य अपराध भएकाले त्यस विरुद्ध आवाज उठाउनु पर्ने र एसिड आक्रमणको अन्त्य गर्नुपर्ने सन्देश पनि मन्त्रालयले सोही सूचना मार्फत प्रवाह गरेको छ। पछिल्लो 24 घण्टामा थप 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1779 पीसीआर परीक्षणका क्रममा 292 जना र 1920 एन्टिजेन परीक्षणका क्रममा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 11,966 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 277 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,69,965 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 4,369 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाथरोग निवारण तथा सचेतना अभिवृद्धिको लागि काम गर्दै आएको नेपाल बाथरोग मैत्री समाजको 11औं वार्षिक उत्सव सम्पन्न भएको छ। ललितपुरको सादो बाटोमा एक कार्यक्रम गर्दै वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न गरेको हो। समाजले आयोजना गरेको सो कार्यक्रममा स्वास्थ्य सेवा विभागको महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंह प्रमुख अतिथि रहेका थिए। कार्यक्रमको विशेष अतिथिमा वरिष्ठ बाथरोग विशेषज्ञ प्राध्यापक डाक्टर बुद्धि पौड्याल, अतिथिहरूमा बाथरोग विशेषज्ञ डाक्टर दीपा शाह, डाक्टर उज्जवल रिसाल, डाक्टर अमृत घिमिरे, डाक्टर अमृत कुमार राणा, डाक्टर कृष्ण अधिकारी, डाक्टर सुमित पाण्डे, डाक्टर प्रयुष शर्मा, डाक्टर प्रदीप श्रेष्ठ रहेका थिए। कार्यक्रमको सभापतित्व वरिष्ठ बाथरोग मैत्री समाजका अध्यक्ष मोहन न्यौपानेले गरेका थिए। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 2013 देखि हरेक वर्षको जुलाई 30मा यो दिवस मनाउन सुरु गरिएको हो। संयुक्त राष्ट्र संघको एक प्रतिवेदन अनुसार बेचबिखनमा परेकाको एकिन संख्या तोक्न कठिन भए पनि यी मध्ये 28% बालबालिका छन्। 70% भन्दा धेरै महिला बेचबिखनको शिकार हुन्छन्। दक्षिण एसियामा बेचबिखनमा पर्नेमा 40% बालबालिका रहेको तथ्याङ्क रहेको छ। एक रिपोर्ट। मानव बेचबिखन एक अपराध हो जसले महिला, बालबालिका र पुरुषहरूलाई जबरजस्ती श्रम, यौन लगायतका धेरै उद्देश्यका साथ शोषण गर्दछ। सन् 2003 देखि लागू औषध अपराध सम्बन्धी संयुक्त राष्ट्र संघको कार्यालयले विश्वव्यापी रूपमा पत्ता लागेको तस्करीबाट पीडित भएका करिब 2,25,000 व्यक्तिहरूको जानकारी संकलन गरेको छ। सन् 2013मा संयुक्त राष्ट्र संघको महासभाले विश्वव्यापी कार्ययोजनाको मूल्याङ्कन गर्न उच्च स्तरीय बैठक गर्यो। सो बैठकको संकल्पले मानव बेचबिखनका पीडितहरूको अवस्थाको बारेमा चेतना जगाउन र उनीहरूको अधिकारको प्रवर्धन गर्न र संरक्षणको लागि यो दिन आवश्यक भएको घोषणा गरेको थियो। संसारका हरेक देश मानव बेचबिखनबाट प्रभावित भएका छन्। विश्वभरका तस्करहरूले विशेष गरी महिलाहरूलाई लक्षित गरिरहन्छन्। यौन शोषणका लागि बेचबिखनमा परेका अधिकांश पीडितहरू र जबरजस्ती श्रमका लागि बेचबिखन गरेका मध्ये
35% महिला रहेका छन्। सशस्त्र समूहले जबरजस्ती विस्थापित मानिसहरूलाई लक्षित गर्दै नागरिक र तस्करहरूले शोषण गर्दै द्वन्द्वले गर्दा अझ यो झन बढिरहेको छ। यस वर्षको अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको नारा प्रविधिको प्रयोग र दुरुपयोग रहेको छ। टेक्नोलोजीको प्रयोगले विश्वव्यापी विस्तारको साथ महामारीको कारणले तीव्रताका कारण बढेको साइबर स्पेसको अपराधलाई यस वर्ष केन्द्रमा राखिएको छ। नेपाली कानूनमा मानव बेचबिखन विरुद्धको व्यवस्था, मानव बेचबिखन विरुद्धका राष्ट्रिय कानून, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 मा मानव बेचबिखन गरेमा कानूनी उपचारको समेत व्यवस्था गरिएको छ। 2064 साल कार्तिक 6 मा यो ऐन जारी भएको थियो। कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न यस्तो कार्यबाट पीडितको संरक्षण तथा पुनःस्थापना गर्नका लागि यो ऐन जारी गरेको थियो। ऐनमा देह व्यापारमा लगाउने वा शोषण गर्ने उद्देश्यले गरिने सबै कार्यलाई कडा दण्ड र क्षतिपूर्तिको व्यवस्था गरेको छ। यसअघि अपहरण र जबरजस्तीका घटनामा संलग्न अभियुक्तहरूलाई सुरक्षा निकायले सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाउने गरेकोमा उनीहरू सामान्य जरिवानामा छुट्ने गरेका थिए। नयाँ ऐनको कार्यान्वयन प्रभावकारी भएको खण्डमा मानव बेचबिखन र अपहरण लगायतका कार्य हदैसम्म निरुत्साहित पार्ने देखिन्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को प्रभावकारी कार्यान्वयनका लागि सरकारको सबै सरकारवाला निकायहरू क्रियाशील हुनुपर्ने देखिन्छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नवलपरासी बर्दघाट सुस्तापूर्वकको गैंडाकोट नगरपालिकाले प्रहरीलाई विपद व्यवस्थापन सामग्री प्रदान गरेको छ। नगरपालिकाको विपद व्यवस्थापन समितिको निर्णय अनुसार विपद व्यवस्थापन कोषको रु 1,20,000 खरिद गरेको उद्धारमा सहयोगी हुने सामग्री इलाका प्रहरी कार्यालय गैंडाकोटलाई प्रदान गरिएको हो। सुरक्षित नागरिक, सुरक्षित समुदायमा टेवा पुर्याउने उद्देश्यले नगरपालिकाले फोल्डिङ स्ट्रेचर, लाइफ ज्याकेट, हेलमेट, डोरी, सेफ्टी बेल्ट, कैँची, बेल्चा, त्रिपाल लगायतका उद्धारमा सहयोगी हुने सामग्री हस्तान्तरण गरेको नगर प्रमुख मदन भक्त अधिकारीले बताए। उनले विपद आउनुभन्दा पहिले विपद आउन नदिने गरी काम गर्ने बताए। यस्तै दमकलका लागि देवचुरे नगरपालिकासँग सहकार्य भएको र 2 पालिका मिलेर छिट्टै दमकल खरिद गरिने नगर प्रमुख अधिकारीले बताए। प्युठानको स्वर्गदारी नगरपालिकामा जीव दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ भने 15 जना घाइते भएका छन्। स्वर्गदारी दर्शन गरेर फर्कदै गरेका यात्रु बोकेको लु 353 नम्बरको जीप स्वर्गद्वारी नगरपालिका 4 मा सडकबाट पल्टिँदा रूपन्देहीको मायादेवी गाउँपालिका 3 की गुडिया ठाकुरको ज्यान गएको प्रहरी निरीक्षक लाल बहादुर विकले जानकारी दिनुभयो। घाइते 15 जनालाई थप उपचारको लागि बुटल पठाइएको छ। रूपन्देहीको मायादेवी गाउँपालिका र सिद्धार्थ नगरपालिकाका तीर्थयात्री बोकेर फर्किँदै गरेको जीप दुर्घटनामा परेको हो। चितुवाको आक्रमणबाट आज एक वृद्ध घाइते भएका छन्। घाइते हुनेमा जिल्लाको मेलौली नगरपालिका 2 कोटका 70 वर्षीय गणेश बहादुर चन्द रहेका छन्। चन्दलाई घर नजिकैको बारीमा आक्रमण गरेको मेलौली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण चन्दले जानकारी दिए। शनिबार बिहान चन्दको खोरबाट खसी लगेको चितुवा नजिकैको बारीमा दुम्सीका लागि थापेको पाँचोमा फसेको थियो। खसी लगेको थाहा पाएपछि खोज्दै जाँदा नजिकैको बारीमा खसी मारेको देखेपछि चन्द बारीमा पुगेका थिए। तर त्यहाँ पाँचोमा चितुवा फसेको नदेखेपछि चन्दलाई आक्रमण गरी घाइते बनाएको हो। पाँचोमा फसेको चितुवा केही बेरपछि पाँचो तोडेर भागेको थियो। आक्रमणबाट चन्दको घाँटी र हातमा घाउ बनेको चन्दले बताए। चन्दको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा सुरक्षा कारबाहीमा परे कम्तीमा 6 आतंककारीको मृत्यु भएको छ। देशको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्त अन्तर्गत पर्ने केचु जिल्लामा भएको घटनामा परि उनीहरूको मृत्यु भएको हो। सोही क्रममा एक सुरक्षाकर्मीको पनि मृत्यु भएको सेनाले पुष्टि गरेको छ। गोप्य सूचनाका आधारमा सुरक्षाकर्मीहरूले सुरक्षा कारबाही चलाउँदा उनीहरूको मृत्यु भएको जनाइएको छ। सुरक्षा फौजले विभिन्न ठाउँमा खोजी तथा कारबाही अभियानलाई तीव्रताका साथ अगाडि बढाएको छ। सुरक्षा कारबाहीका क्रममा आतंककारीहरूले प्रयोग गरेका हात हतियार तथा युद्ध बन्दोबस्तीका सामग्रीहरू पनि बरामद गरिएको छ। आतंकवादीहरूले शान्ति सुरक्षामा दखल पुर्याएको र मानवीय तथा भौतिक क्षति पुर्याएको भन्दै सुरक्षाकर्मीहरूले सुरक्षा कारबाही तीव्र पारेका छन्।
अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाका कारण कम्तीमा 25 जनाको ज्यान गएको छ। गएको 3 दिनदेखि निरन्तर परिरहेको वर्षाका कारण ठूलो बाढी आएको र अहिलेसम्म 25 जनाको शव भेटिएको केन्टकीका गभर्नर एन्डी बेसियरलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। गभर्नर बेसियरले बाढीमा हराएकाहरूको खोजी भइरहेकोले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताउनु भएको छ। ठूलो वर्षा र बाढीका कारण केन्टकी प्रान्तका 25,000 भन्दा धेरै घरहरूमा बिजुली सेवा बन्द भएको छ। घरहरू डुबेपछि मानिसहरू छतमा बसेर उद्धार टोलीलाई पर्खिरहेका छन्। उद्धारमा खटिएको नेशनल गार्डले 5वटा हेलिकप्टर र 100 भन्दा धेरै डुङ्गा परिचालन गरी खोजी तथा उद्धारको काम गरिरहेको जनाएको छ। केन्टकी प्रान्तमा अझै 1 हप्ता ठूलो पानी पर्ने सम्भावना रहेको अमेरिकाको राष्ट्रिय मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल समाचार। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले शनिबार महिला साफको समूह विभाजन सार्वजनिक गरेको हो। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। नेपाल सहज मानेको समूह बीमा रहेको छ। नेपालको समूहमा श्रीलङ्का र भुटान रहेको छ। यस्तै समूह एमा साबिक विजेता भारत, मालदिव्स, बंगलादेश र पाकिस्तान रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। साफको लागि नेपालले बन्द प्रशिक्षण सुरु गरिसकेको छ। मुख्य प्रशिक्षक कुमार थापाले बन्द प्रशिक्षणका लागि 58 खेलाडी बोलाएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रहरूका बीच विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट समाधान खोजिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। अन्तर्राष्ट्रिय कानूनको विकासमा नेपालको योगदान स्थापित हुने विश्वास। फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको संस्कृति मन्त्री श्रेष्ठको दावी। मठ मन्दिरहरूमा सरसफाई गर्न राष्ट्रिय अभियान सुरु गर्ने। देशभर भाइरल ज्वरोका बिरामी बढ्न थाल्यो। पानी उमालेर मात्र पिउन र बासी सडेगलेका खानेकुरा नखान डाक्टरको सुझाव। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाका कारण कम्तीमा 25 जनाको मृत्यु। हेलिकप्टर र डुङ्गा परिचालन गरी बेपत्ताको खोजी कार्य जारी। र महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन। च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै